हेलो एभ्रिवान, अहिलेसम्म हामीले कसरी काम गर्ने, यता चेन्ज गरेर उतापट्टि कसरी प्रिभ्यू हेर्ने होइन, यो एउटा वर्क फ्लो हेर्दै आइसकेका छौँ। यसमा अलिकति तपाईँहरूलाई पनि अलिकति लागेको हुनसक्छ होइन, यता काम गर्यो अनि त्यसपछि फेरि सेभ गर्यो, फेरि कता चाहिँ ब्राउजरमा गयो अनि फेरि रिलोड गर्यो अनि बल्ल रिजल्ट हेऱ्यो, लागिरहेको हुनसक्छ नि होइन। हो, यो केसमा चाहिँ हामीले अब एउटा कुनै थर्ड पार्टी प्लगइन अथवा एउटा कुनै एक्सटेन्सन हालेर अटोमेटिकल्ली यसरी यहाँ राख्यो हो, यसरी राख्यो। म यता गएको छैन हेर्नु, रिफ्रेस पनि गरिदिनु, म यहीँ छु हो। यहाँनिर कोड लेख्यो, कोड लेखिसकेपछि सेभ गरेर यता अटोमेटिकल्ली रिजल्ट देखियो नि। हो, यस्तो कसरी गर्ने यो भिडियोमा हामी हेर्नेछौँ। सो स्टे एक्साइटेड, सी यु इन भिडियो, लेट्स गो। ओके, सो अब हामी के गर्छौँ भन्दाखेरि हामी हाम्रो यो फर्स्ट प्रोजेक्ट हामी VS कोडमा खोल्छौँ हो। VS कोडमा हाम्रो फर्स्ट प्रोजेक्ट खोलिसकेपछि तपाईहरुले के विचार गर्नु पर्यो भन्दाखेरि यो जुन लास्टमा देख्नु भएको छ नि एउटा बटन, यहाँनिर तपाईहरुको यो VS कोडमा 4 वटा छ हो। के हो, एक्सप्लोरको लागि काम गर्थ्यो, यो साइडको यो मेनु हटाउन ल्याउनको लागि हैन। भनेपछि अब हामी यो लास्टको हेर्दैछौँ है। यसले चाहिँ एक्सटेन्सन अथवा प्लगइन भनौँ हैन। प्लगइन भनेको चाहिँ के हुन्छ भन्दाखेरि कुनै थर्ड पार्टी सफ्टवेयर अथवा अरु कुनै फंक्सनालिटी एड गर्नको लागि यसले गर्दाखेरि VS कोडबाट अरु फर्दर फिचर, जस्तो कि हामीले देख्यौं नि, जुन सेभ नगरिकन उतापट्टि सेभ गरेर उतापट्टि रिफ्रेस नगरिकन हामीले जुन चेन्जेस गर्यौं नि, त्यो चेन्जेस अहिलेपछि त्यसै पोसिबल थिएन कि। अहिले चाहिँ त्यही भएर हामीले के गर्न लाग्यो, एउटा प्लगइन पाइन्छ, प्लगइन हाल्न लाग्यो। अब प्लगइन आफुलाई चाहिएको प्लगइन खोज्नु पर्यो भने यहाँनिर यो लास्टमा क्लिक गर्नुभयो भने यहाँनिर एक्सटेन्सन लेख्ने ठाउँ आउँछ। अब यहाँनिर गएर तपाईलाई HTML प्रिभ्यू अथवा त्यसलाई चाहिँ लाइभ सर्भर भन्छ हैन। अहिले HTML PREVIW भनेर मैले यसरी हाने, मेरोमा इन्टरनेट इज नट वर्किङ, कोरोनाले गर्दाखेरि टाइम इज रनिङ। हामी एक्सटेन्सनमा जान्छौँ, एक्सटेन्सनमा गइसकेपछि HTML प्रिभ्यू भनेर यसरी हानिसकेपछि यहाँ नोटिस आइसक्यो भने चाहिँ फेरि खुल्दैन कि भन्ने डाउट लाग्न थाल्यो मलाई। ओके, यसरी आयो हो। अब यसरी आइसकेपछि हामीले यहाँनिर गएर यो साइडको बारलाई ठुलो सानो बनाउन मिल्छ। यसरी ठुलो बनाउँदै गयौँ भने यस्तो खाले देखिन्छ। अब हामीले कुन चाहिँ गर्ने त, HTML प्रिभ्यू कुन राख्ने त भन्ने कुरा चाहिँ यहाँनिर गएर यसरी हेर्नुभयो भने यो त प्रिभ्यूको लागि भयो, तर यहाँनिर तल चाहिँ यो मैले युज गर्ने गरेको, मैले थाहा भएको चाहिँ यस है। यसो हेर्नुभयो भने के हुन्छ भन्दाखेरि HTML प्रिभ्यू भन्दा पनि लाइभ सर्भर भनेर हानौँ है। मैले पनि पहिला कुन हाल्ने होला भनेर अलिकति रिसर्च गर्दाखेरि थाहा पाएको थिएँ हैन। सो यो मैले युज गरिराखेको चाहिँ सर्भर हो हैन। अब यो गरिसकेपछि ठ्याक्क यो लाइभ सर्भर, it has more than 5 million, also some of the highest count, maybe, probably, yes. What is wrong with my internet, man? अब यसरी HTML प्रिभ्यू गर्दा पनि तपाईले के विचार गर्नु भन्दाखेरि कुन चाहिँ राख्ने त भन्ने कुरा चाहिँ यसरी हेर्नु होला के। अब स्टार कस्तो छ, स्टार यो 5 स्टार छ तर जस्ट 10K ह एन्ड इट्स चाइनिज। सो चाइनिज भनेर गर्न खोजेको चाहिँ हैन, बट स्टिल सस्पिसियस, आफूलाई त्यो भित्र मनमा शंका भइ चाहिँ केही पनि चिज नहाल्नु होला हैन कम्प्युटरमा, बिकज एभ्रिथिङ लिड्स टु ब्याकडोर। अब यहाँ यसो हेर्दै जानु हैन, मैले अब यहाँ अहिलेसम्म मैले देखेको चाहिँ सबभन्दा राम्रो 4.5 स्टार छ प्लस 5 मिलियन डाउनलोड। अब यसमा क्लिक गर्नुभयो भने यसको अरु डिटेल यहाँ देख्न सकिन्छ है। अब यहाँ गएपछि कसले बनाएको, अब यो चाहिँ के हुन्छ भन्दाखेरि जस्तो VS कोड त चलाइरहनु भएको छ नि अहिले तपाईले, VS कोड माइक्रोसफ्टले बनाएको सफ्टवेयर हो। तिनीहरूले चाहिँ हामीलाई फ्रीली सबैले चलाउने गरेर भनेर उनीहरूले छोडिदियो। तर के हुन्छ भन्दा अब तिनीहरूलाई त्यो भित्र पनि छुट्टा फङ्क्सनालिटीहरू चाहिन्छ कि। अब त्यो फङ्क्सनालिटीहरू दिनको लागि चाहिँ उनीहरूले के भनिदियो भन्दाखेरि यदि तिमीहरूलाई यसको लागि कसैले प्लगइन बनाउँछौ भने बनाओ भनेर ओपन छोडिदिएको छ मार्केट प्लेसमा हो। त्यो भइसकेपछि के हुन्छ, अब यो लाइभ सर्भर चाहिँ HTML लेख्यो, सेभ गर्यो, उता गयो, रिफ्रेस गर्यो, यो झन्झटिलो काम हो कि प्रोग्रामरहरूलाई थाहा हुन्छ। त्यो भएर कुनै एउटा प्रोग्रामरले चाहिँ के विचार गर्यो भन्दा यता सेभ हुने बित्तिकै उताबाट अटोमेटिकल्ली रिलोड हो भने हट रिलोड भन्छ त्यसलाई हैन, हट रिलोड गरेर एउटा कुनै सर्भर बनाउँछु भन्ने सोचेर
रिड विक डे समथिङ उसले चाहिँ यो बनायो। अब बनाइसकेपछि उसले के हुन्छ, कति डाउनलोड भयो, उसले यहाँ अब डाउनलोड स्टार्ट र स्टप गर्ने तरिकाहरू, अनि यसको बारेमा अरू फर्दर कुराहरू, फिचरहरू के छ, इन्स्टलेसन, फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू के छ, अनि त्यसपछि अब कतिको यहाँ लगहरू प्लसदेखि लिएर लगहरू अब कतिको चाहिँ स्क्रिनसटहरू हुन्छ होइन। त्यो बाहेक अब सबै चिज हेरेर मात्रै कुन चाहिँ डाउनलोड गर्ने, कुन चाहिँ राख्ने, तपाईँलाई सजिलो कुन लाग्छ त्यो चाहिँ इन्स्टल गर्नु होला है। अब के हुन्छ भन्दाखेरि यो मान्छेले चाहिँ यहाँ के भन्यो, अब यो चाहिँ के हुन्छ भन्दा कहिले कुन हाल्ने भन्ने हुन्छ है। फेरि सधैँ यही मान्छे अगाडि नै भइरहन्छ भन्ने हुँदैन क्या। अब यसकै मात्र यो प्रोडक्ट चाहिँ सधैँ पपुलर हुन्छ भन्ने छैन क्या। 5 मिलियन छ, अरू कुनै अहिले 2 मिलियन छ यो तलको, यो पछि अबको 1 वर्षभित्र यो 10 मिलियन आउनसक्छ, 5 मिलियन। अब यो जुन अहिलेको लाइभ सर्भर छ नि, यसले चाहिँ यहाँनिर समथिङ केही नोटिस लेखेर आएको छ। यो चाहिँ बनायो सुरुमा, म यस्तो बनाउँछु भनेर सुरुमा बनायो, तर यसले पछि चाहिँ मेन्टेन गर्नको लागि बिजी छु, म सक्दिनँ भन्ने टाइपको यसले छोडेको छ। भनेपछि के हुन्छ भन्दा पछि यो चाहिँ अपडेट नआउनसक्छ, योभन्दा अरू कुनै राम्रो आउनसक्छ। त्यो हुनाले सिम्पल अहिलेको लागि दिस इज द बेस्ट चोइस। तपाईँको बेला चाहिँ तपाईँले हेर्ने बेलामा चाहिँ स्टार कतिको स्टार पाएको छ र कति डाउनलोड काउन्ट भएको छ त्यो चिज हेरेर यहाँनिर गएर इन्स्टल गर्नुभयो भने इट्स कैन टेक अ वाइल, धेरै टाइम लाग्दैन होइन। यो प्लगइन हो, नयाँ फिचर डाउनलोड हुँदैछ। अब यो डाउनलोड भइसकेपछि यसलाई क्लोज गरिदियो हुन्छ होइन। हामी हाम्रो फाइल एक्सप्लोररमा जान्छौँ। अब गइसकेपछि हामी हाम्रो इन्डेक्स पेजमा जान्छौँ हो। यसलाई मैले अहिले इन्स्टलिङ भनेर आएको छ, इन्स्टल भइसकेपछि डेफिनेटली केही न केही चेन्ज आउँछ होइन। इन्स्टल भइरहेको छ। अब हामी इन्डेक्समा जान्छौँ। इन्डेक्समा यसलाई मैले अहिले यता लगिदिएँ, इन्डेक्समा जान्छौँ। यसलाई चाहिँ मैले कन्ट्रोल थिचेर यसरी यता ल्याएँ हो, यता इन्डेक्स चलाएँ। ओके, अब हाम्रोमा लाइभ सर्भर इन्स्टल भयो। अब हाम्रो इन्स्टल भइसक्यो। अब यसले कसरी काम गर्छ त म तपाईँलाई देखाउँछु है। अब पहिला हामीले के गरिन्थ्यो, यहाँनिर सेभ गरिसकेपछि यहाँ गएर रिफ्रेस गरेर हेरेपछि बल्ल चेन्ज देखिन्थ्यो है। अब जस्तो कि हेर्नु है कस्तो हुन्छ भन्दाखेरि यहाँ मैले ब्राउन कलर थियो, अब यसलाई अलिकति ठुलो बनाउँछु है। फन्ट साइज 100 पिक्सल हो, सेभ गरेँ मैले। सेभ गरेपछि यता के चेन्ज भयो त भएन, म फेरि यता जानु पऱ्यो, रिफ्रेस गरेपछि बल्ल भयो। अब चाहिँ हामीले जसरी गर्दै आएको थियौँ नि त्यसरी होइन। अब चाहिँ नयाँ तरिका के छ भन्दाखेरि यसलाई बन्द गरौँ। यसलाई बन्द गरिसकेपछि तपाईँले विचार गर्नुपर्ने, हाम्रो डकुमेन्टेसन हेर्नु भएको है, डकुमेन्टेसनमा त्यहाँ देखिन्छ है। अब यहाँ लाइभ सर्भरको डकुमेन्टेसनमा गएर हेर्नुभयो भने यहाँनिर कसरी गर्ने भनेर देखाएको हुन्छ यहाँ हो। दुईवटा तरिका हुन्छ, तल यहाँ गो लाइभ भन्ने पनि छ हो, नत्र अर्को चाहिँ तपाईँको इन्डेक्स डकुमेन्टमै राइट क्लिक गरेर हेर्नुभयो भने ओपन विथ लाइभ सर्भर भन्ने अप्सन हुन्छ। यसलाई मैले बन्द गरेँ, त्यहाँ कसरी रहेछ त हेर त, यहाँ क्लिक गरेर यहाँ तपाईँको तल देख्नु भएको छ नि है, तल यहाँ गो लाइभ भन्ने छ है। यसमा क्लिक गऱ्यो भने स्टार्टिङ भन्दैछ, पोर्ट 55500मा स्टार्टेड भन्यो। अब यो भनिसकेपछि अटोमेटिकल्ली हाम्रो ब्राउजर खोल्यो है। अहिले मेरोमा फायरफक्स डिफल्ट ब्राउजर छ, त्यो भएको हुनाले यसमा खोल्यो होइन, केही फरक पर्दैन। अब यसमा चाहिँ मैले यस्तो गरेर ओपन विथ लाइभ सर्भर गऱ्यो भने पनि यहाँनिर यसरी देखिन्छ। अब यो देखिसकेपछि यसमा गएर जस्तो कि प्याराग्राफको कलर त्यो थियो, अब प्याराग्राफको पनि फन्ट वेट 200 हेरौँ है। 200 मात्र गर्दाखेरि केही पनि हुँदैन, px लेख्नुपर्छ अनि सेभ गर्यो। सेभ गर्ने बित्तिकै ओके। अब यसमा चाहिँ पिट्यागको यो कलर छ नि, म कलर चेन्ज गरिदिन्छु, जस्तो कि कलर ग्रीन गोल्ड गरियो है। अब फन्ट साइज एक्स लार्ज गरौँ है त कस्तो हुँदो रहेछ। अब यसलाई मैले सेभ गरेँ हो। सेभ गर्ने बित्तिकै यता हेर्नुभयो भने अलिकति ठुलो देखियो पहिलाको भन्दा र कलर चेन्ज भयो। फन्ट साइज यस्तो नगरिकन मैले 40 पिक्सल गरेँ, सेभ गरेँ
यता ठुलो देखियो नि हो यो चेन्जेसहरू चाहिँ हामीले यसरी गर्न सकिन्छ अब के हुन्छ भन्दा अब मेरो यहाँ अहिले अलिकति मोनिटर ठुलो छ र तपाईहरुले यस्तो गरेर यहाँनिर अटिरहेको छ अब तपाईहरुकोमा कसरी एडजस्ट गर्नुहुन्छ त्यो तपाईहरुको कुरा है अब दुई तीनटा तरिका चाहिँ के हुन्छ भन्दाखेरि ल्यापटप छ भने ल्यापटपसँग एउटा मोनिटर एक्चुअल मोनिटर जोड्नुहोस् र त्यो ल्यापटपमा भिडियो हेर्नुहोस् र यतापट्टिको स्क्रिनलाई यसरी स्प्लिट गरेर तपाईले हेर्न सक्नुहुन्छ अब हामीलाई यो अहिले दुईटै चाहिन्न भने यसलाई मैले क्लोज गरिसकेपछि अलिकति स्पेस लिन्छ यो स्पेसलाई यस्तो गरेर मैले यतापट्टि चाहिँ यो दुईटा काम गर्न सक्छु हो मैले h1 टेस्ट सेभ गरे यतापट्टि दिस इज टेस्ट भनेर आयो अब यो h1 ट्याग दिँदा पनि किन ठुलो भयो होला त भन्ने कुरामा तपाईहरुले आन्सर पाइसक्नु भएको छ main.css मा गएर हेर्नुभयो h1 सिलेक्टरलाई हामीले फन्ट साइज 100 बनाएको छौं जसले गर्दा जतिवटा पनि h1 ट्याग युज हुन्छ जहाँ सुकै यो प्रोजेक्टमा त्यहाँ चाहिँ यस्तो खाले स्टाइलिङ लाग्ने छ है अब ओके अब यति भइसकेपछि तपाई अर्को भिडियोको लागि रेडी हुनु भएको छ सो लेट्स गो टु आवर नेक्स्ट भिडियो